आज हमने फुल फंडामेंटल डिग्रीज ओके ओके हम सब फंडामेंटल बर्दा नहीं उठा फोर फंडामेंटल बाट वी आर हीडिंग टुडे फोर फंडामेंटल बाट भोली पर्सी दिन सो अहिले त्यसको यहाँ देखिए न मटेरियल आज सुनन म पुरै नि कुनै दिन सुलि छले एरिया को रिवाइज गरौ न त एरिया एरिया को एक सो एरिया की लेंथ का लेता गरौ त प्रैक्टिस त म गरे पनि हुन्छ प्रैक्टिस के मा गरे कॉपी मा अनि के मा गर्ने त कॉपी मा नगरे के मा गर्ने ल आजलाई म जुन जुन टिक लगाइदिन्छु त्यति गर्ने क्लास वर्क ल ओके सर थोरै दिन्छु बढी दिन्न म ठीक ठीकै लागेन ल हात सर हामीले यो प्याकेज दिने है सर के कपीमा लेख्ने है सर हो कपीमा लेख्ने ल म क्वेशन नम्बर लेख्छु रात लेखना किन मिलिरहेछ हैन सर हजुर आज मुभी हेर्न मुभी गर्दै हुनुहुन्छ हो एउटा यस यस मुभी हलमा बसेको छु म चन्द्रमाको मुभी हलमा यशोदा एन्ड एभेन्जिला इज रिक्वेस्टिङ रिमोट कन्ट्रोल अफ योर स्क्रिन नो रिमोट कन्ट्रोल दिए भने यहाँ मैले नै यसमा केही गर्न मिल्दैन डिक्लाइन मेरो कम्प्युटर अरूको कन्ट्रोलमा जान्छ ओ के भाषा लेख्ने नमिल्ने सिम्प्लिफाईको पनि जुन दिएको थिए सबैले गर्नै पर्छ सर हजुरले हामीलाई सिम्प्लिफाई कहिले दिनुभएको थियो अब दुईटा सेक्सनमध्ये कुनै एउटालाई दिएको थिए कि दुईटीलाई दिएको थिए ल टिक लागेको जति क्लास वर्क गर्नु पर्यो ल डु नाउ बडी हेल्प थोरै ल यति क्लास वर्क गर्नु पर्यो ल डु दिस मच सर फोन ग्रीन ग्रीन कलर टिक लागेको मात्र सर ग्रीन ग्रीन यस यस या सर वन नम्बर दुईटा टु नम्बरको दुईटा र फोन नम्बरको एउटा यति गर्दै जाने म काम लाग्ने इम्पोर्टेन्ट खालको चाहिँ अलि सिकाउँदै गइरहेको छु अनलाइन क्लासमा अब घरमा कोहीलाई हेल्प गर्ने पनि हुँदैन कोही कोही अब त्यही भएर अलि म सजिलो तरिकाले सिकाउन जाँदैछु ल डु दिस मच यति चाहिँ क्लास वर्क हो है होमवर्कमा फेरि म थप्न सक्छु यसमा यति क्लास वर्क ल सर होमवर्क सिक्स नम्बरसम्म दिनुभयो भन्दा ल डु दिस मच ल सबैजनाले यति छिटो सुरु गर्नु पर्यो यति सोल्भ गर्नु पर्यो अनि आई विल गिभ यु होमवर्क बट आई विल गिभ यु लेस होमवर्क यस्तै थोरै थोरै दिन्छु त्यो सिक्दै जानु पर्यो ओके सुधा डु क्लास वर्क सर हामीले पहिले स्क्रिनसट गर्न दिन्ने यसको अलि बिहान भने अनि गाह्रो हुन्छ के स्क्रिनसट मैले पठाइदिनु पर्ने कि के मैले गरिसकेँ ल ल सर नेक्स्ट सुन आबेला पो तपाईले पठाउँ त सर यस यस यो असाइनमेन्टमा हालिदिनु है
हुन्छ हुन्छ ओके सर हरियो टिक लगाएको मात्रै गर्ने है हजुर सर तपाईले त्यो ग्रीन कलर टिक लगाएको मात्रै गर्ने है सर तपाईले हजुर हजुर टिक लगाएको मात्र गर्ने है आज सुदर्शन सरले दुईटा सेक्सन गराइदिनु होला भन्नुभएको थियो 12:50 देखिको क्लासमा तपाईको छ भने त ठीक छ तर उहाँले 12:50 क्लासमा दुवै सेक्सनले लिनु होला भन्नुभएको थियो 5 को होइन अनि त्यही भएर मैले दुवै सुरु गरेँ अब तपाईँको छ भने तपाईँ लिनुहोस् म क्लासबाट हुन्छ ल पारिजातको जति छ सबैलाई म यहाँबाट उता पठाइरहेको छु ल ओके हुन्छ ल हेलो माई डियर स्टुडेन्ट अफ क्लास 5 पारिजात फाइभ पारिजातका हुनेहरू अहिले यो क्लास लिभ गरेर साइन्समा जाने साइन्स म्याम आउनु भएको छ भानु बस्ने पारिजात जाने सर यस मेरो कविको त अब जम्मा 10 पेज बाँकी छ नि कवि नै सकिन्छ ल ल हुन्छ त्यति पहिला सकाउनु पर्यो नि 3 पेजमा धेरै लेख्न सकिन्छ यति गर न कतिपल्ट सोध्छु Sean. Yes. Sean, do you one number kya de gani? One number ko count karne. How many square box are there? Kati wata square box sa count garera bhanna ta? Jati wata box sa 33 centimeter square area la. Jasti ma eko gardaichu jasti hera. 2, 4, 6, 8 वटा स्क्वायर बक्स छ त्यही भएर यहाँ एरिया इक्वल टु 8 सेन्टिमिटर स्क्वायर लेखिदिने सक्यो 8 सेन्टिमिटर स्क्वायर फर्मुला लगाएर गऱ्यो भने पनि त्यतिकै आउँछ 4, 2, 8 काउन्ट स्क्वायर बक्स भनेको छ स्क्वायर जतिवटा छ त्यतिवटा गर्ने सर यस
पुरै कहाँ गर्नु भनेको छु मैले टिक लागेको छ त्यो क्लासको गर भनेको छु 2 को 2 मा टिक गर्नु भएको छ पुरै 2 पुरै 2 मा टिक गर्नु भएको छ अनि हैन हैन अहिले टिक त्यो पहिला देखि बुकमै थियो अहिले मैले ग्रीन कलरको टिक लागेको छु अहिले ओके सर अहिलेले चाहिँ यति गर यति गर्यो भने पनि पुग्छ के सिक्नु छ मेन हाउ टु डु अनि अरु होमवर्क मा थप्छु नो प्रब्लम अहिलेले कमसेकम यति गर्नु पर्यो दो क्लास वर्क सुधा विश्वास अभिक एंड अनमोल जो निष्मा स्टार्ट योर वीडियो आई वांट टू सी दैट यू आर राइटिंग और नॉट क्लास वर्क गरे को नगरे को हेर्नु छ मैले वीडियो स्टार्ट राख्ने सर यस मैले यो छ नि एरियाको मैले सम्झ्नु पर्यो वान नम्बरमा काउन्ट द स्मल स्क्वायर्स त्यस्तो चाहिँ लेखा होइन तर त्यो यहाँ अनि ए नम्बर बी नम्बरको क्वेसन चाहिँ गरेर लेखेको छु म त्यो माथिको काउन्ट द स्मल स्क्वायर्सहरू त्यस्तो अहिलेपछि लेख्छु हस् लास्टमा ओके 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 इट्स ओके यु क्यान सर यो गरेपछि के गर्ने यो गरेपछि ल एकछिनमा भन्छु म त्यसपछि होमवर्क दिन्छु होमवर्क नि यस्तै थोरै दिन्छु थोरै थोरै गर्दै जाने सिक्दै जाने एन्ड डोन्ट लिभ वान क्वेसन्स अल्सो मैले दिएको क्वेसन्स एउटा पनि छुटाउनु भएन कसैले अहिले मसँग सोध्न पाउँछ आएन भने सर तपाईँ नै सिकाइदिनुहोस् भनेपछि मै पनि गरिदिन्छु आई विल डु हेलो आरपी कृष्ण श्रीवास्तव स्टार्ट योर वीडियो एबिक बर्तौला आरपी तो सर क्लास 5 पारिजातको आरपी हेलो आरपी अहिले पारिजातमा गएर साइन्स पढ त आरपी ल म रिमुभ गर्दिन्छु नि जान्छ होला कि सर फोन नम्बरको बी सिकाइदिन्न ल सर फोरको बी सिकाइदिनु ल फोरको बीमा के दिएको छ एरिया दिएको छ लेन्थ दिएको छ के दिएको छ भन्न त एरिया है जी त हो नि के दिएको छ एरिया र लेन्थ लेन्थ दिएको छ भने ब्रेड्थ फाइन्ड गर्नु छ ब्रेड्थ इक्वल टु एरिया डिवाइड लेन्थ ल सक्यो 20 सेन्टिमिटर स्क्वायर डिवाइड 5 इक्वल टु 4 सेन्टिमिटर ब्रेड्थ इक्वल टु एरिया डिवाइडेड लेन्थ सर
Tell me. Can I bring a skill? Yeah, you can. Go. Sorry, two go. I'm sorry. Green tick line. Sorry, atom. Normal tick line. अब देखियो भन्नत स टु गो ए 5 छ त्यहाँ ल म त्यो हटाएर अलि छेउमा टिक लाइ दिन्छु दैट इज 5 मैले त त्यही देखे ल यसरी टिक लाइ दिए ल Sir, homework. This chapter what? Sir, homework. That means this chapter what? Dinner. What chapter what? This what dinner? Ho. This what? Or what number what? Din chu. Is this thori thori gordi jane daily ke? If you don't know, then you can ask me. I am the number. I will study mostly. सर तपाईले अहिले होमवर्क दिन मिल्दैन मिल्छ यु वान्ट टु ल त्यो म गरिहाल्छु यसपछिको पेजको गरला म भन्दिन्छु त्यसमा नि त्यही गर क्लास वर्क बोर्डमा हेरेर सबैले गरिराको होला भनेर एकछिन पछि दिउँ कि भनेर थियो गर्ने 6 नम्बरको कुन चाहिँ गर्ने ल ल म बुकबाट हेरेर भन्दिराछु ल वेट Yes. Fuko A and A two ma dui euta questions raicha la dubi mele bhane bisu dui raicha dinu te pani sun ma yesma bodo chhore na hami ta pani bhanum da kun bichara sar tai haina hami le rai dinu ek glass rakhnu aile uchh le khoda aile ek glass pani rakhdinu siu lanus ani yo lagera aile khase lyaunu pardaina भोलि को लागि ल्याउन पर्छ म ल्याउँछु सारा दिन राख्न सक्छु म क्यान्डी बोतल लिएर आउँछु नि यो छ अरु पनि समसँग माथि राखेको छु यस्तो लगाउन दिनु छ मसँग माथि नि त फ्रिजमा राखिदिनुस् नि पानी राख्नु चाहिँ फ्रिजले ए हो र दिदी यस्तै कारण हो नि ओके क्वेशन नम्बर 6 मा जाम अ ला 6 बीडी ला टिक लाउ होमवर्क गर्नेहरुला 6 बीडी खै त सर 6 भन्दा पठाइ दिनु न ल म लेख दिराछु ल यहाँ क्वेशन नम्बर मात्र लेख दिराछु ल एच डब्लु को एच डब्लु 6 को बी अरुको 6 को डी ए भनेपछि सी को गर्ने ल 6 को सी यस आगियन छ ल 6 बी र सी 6 को बी र सी ल 6 को सी 7 को ए 7 को ए
डी को अहिले गर्यो भने पनि एग्जाम जस्तो कुरामा भोलि पर्छ मैले सोध्यो भने कसैले गर्दिनु होला कन्फ्युज हुन्छ होला आई नो ल सर मलाई 10 बी सिकाइदिनु न अहिले 10 को बी यस सर ओके लिसन अबाउट 10 बी अ रेक्टेंगुलर ग्रैंड हाउस हैज 112 मीटर स्क्वायर area la area 112 meter square and breadth 7 meter find length and perimeter sir length and perimeter length direct answer perimeter this pachi ko step ho la area is 112 here ma lekhchu 10b nishan yandan evangela starter video hello evangela सर हाम्रो एग्जाम कति दिनसम्म चल्छ हाम्रो एग्जाम एक हप्तासम्म चल्न सक्छ सर भदौको 1 गतेतिर सुरु हुन्छ हो 1 गते 2 गते 3 गते त्यस्तै हुन सक्छ 3 गते चाहिँ नहोस् 1 गते होस् अरु 2 गते होस् 3 गते नहोस् आगे न सर 3 गते हो भने गाह्रो हुन्छ उत्तम तिमी के गरिरहेछौ हँ भन त जस गते हो सर सर तपाई छिटो म क्वेशन लेख्दिन न ल म सोल्व गरिरहेछु त क्वेशन नम्बर लेखिसके ल 10 न गर्नु न अनि के गरौ त म तिमीले सोधेको अब एकछिन हेरै बस्नु राम्रोसरी बुझेको छ गर्दिन सबैजनाले तपाईले हेरेर गर्छ नि तपाईले एग्जाम मा नि सोल्व गर्दिन भयो भने सिकाइ दिनुस् भने आछ के ल सुनो आज्ञा अबले सिकाइदिनु नि हुन्छ एग्जाम मा नि भने भन् त एग्जाम मा त म धेरै कडा मान्छे छु एग्जाम मा बरु फेल भए फेल हुनु तर म सिकाउँदिन के एकछिन है आई विल ड्रिंक वाटर यस नौ गते एग्जाम नसकाइदिनु है न र यसदालाई गाह्रो हुन्छ के भयो नौ गते भन्दा नि पहिला सकाउनु न यस सर न र यस बर्थडेको दिन पनि पढ्नु पर्छ यसदा मलाई घुस खुवायो भने एग्जामको डेट सार्दिने हो प्रयास गरेर प्रस्ताव राखेर एरिया अफ रेक्टेंगल भनेको छ रेक्टेंगुलर ग्राउन्ड एरिया अफ रेक्टेंगुलर ग्राउंड इज 112 मीटर स्क्वायर ओके आफ्टर एरिया देयर इज गिवन ब्रेथ इज आल्सो गिवन ब्रेथ पनि दिएको छ ल ब्रेथ अफ रेक्टेंगुलर ग्राउंड breadth b equal to given breadth कति दिएको छ भन्ने कुरा भन्दाखेरि 10 मा ए यहाँ पो 10 छ breadth is 7 meter now you tell me la length को फर्मुला भन्नु पर्यो कोही एक जनाले मलाई length of rectangle को फर्मुला के त length of rectangle yes. l multiply b length multiply b length le breadth lai multiply garnu tai nai ho
length equal to area divide breadth. Area divide breadth. Area में breadth ले divide करने. Values area divide breadth. Gorum equal to area is 112. Meter square divide la breadth. Breadth is how much? 7. 7 le divide kar di. 7 le divide kar pachi length aayo. Euta kuro aayo. Duita kuro nikalnu chha bhaneko chha length and perimeter. La divide karna ta sabai le aauncha hola. Tell me one of you. 112 divide 7 equal to how much? What is the question? सर यो पछि 3 को बी सिकाइ दिनु कि ए सिकाइ दिनु है ल हुन्छ पहिला यो डिवाइड गरेर भन्नु पर्यो मलाई टेल मी 16 15 हुन्छ 16 16 ओके यु आर राइट सर हेर्नु न के मेरो फोनै ह्याङ भयो ओके लिसन आ गया सुन एकचोटी अहिले के आयो 16 आ गयाले भन्छ मलाई 16 चाहिँ के त सर 16 चाहिँ अ 2.16 पे 16 एरिया हो कि पेरिमिटर हैन हेरेर भन यहाँ मैले लेखेको छु स्क्रिनमा हेर्ने लेंथ इक्वल टु के निकाले 16 लेंथ ल लेंथ 16 ओके लेंथ 16 एंड ब्रेथ ब्रेथ इज हाउ मच देयर या ब्रेथ कति छ आ 7 ल लेंथ ब्रेथ दिएको छ भने पेरिमीटर को फर्मुला भन मलाई सर पेरिमीटर को फर्मुला पेरिमीटर अफ सर्कल को व्हाट इज द फर्मुला के हुन्छ सर पेरिमीटर को हैन अ पेरिमीटर अफ रेक्टेंगल सर एल प्लस बी हो मल्टिप्लाई एल प्लस बी 2 मल्टिप्लाई एल प्लस बी मैले बोर्डमा लेखि पनि सके हेर ना पुट वैल्यूज अब वैल्यूज राख दिम 2 मल्टिप्लाई लेंथ इज ल लेंथ कति छ त्यो लेखम लेंथ 16 प्लस ब्रेथ ब्रेथ इज 7 2 मल्टिप्लाई 23 to the 46 write this much homework 3 ko bhi ho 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 homework ma dekho chu maile tara pani sikae naya ko lai sikaunchu ma sir yes sir tu ko sikaunchu mere 4 sakyo ke अनि के गरौ लास्ट मेरो चार्ज सकिन सर त पैसा आज गरे त अब चार्ज गराइ दिनु अब ए ल ल अनि पुगाइ दिनु ल लेउ चार्जर लेउ टेक सर म यस हुन्छ म लिभ गरौ लिभ गरौ तर मलाई लिभ गर नि म भटाइजु मलाई यो क्लास वर्क एंड होमवर्क कंप्लीट चाहिए सही आ गया विल यू कंप्लीट इट टुडे सर टू को है सर मैं आज लाई अहिले असाइनमेन्ट आए पछि बेलका दिन सेन्ड गर्दिन सेन्ड गर्दिन्छु भने ओके ल अब चार्ज गर मोबाइल ओके सर यस
सटुको ए गरेर आज्ञा मसँग आएर पढ्छ अब हुन्छ हुन्छ तिमी तिमीसँग पढ्छ जैलिक न सकि मित्री दौडेर म भाषा आउनु पर्छ ले ल सर फोन नम्बरको वान सिकाइदिन ए बी सिकाइदिन न सर कृष्ण ब्याक क्यामेरा गरेर बसिरहा फोरको बी सिकाइदिनु फोर बीमा एरिया 20 सेन्टिमिटर स्क्वायर छ लेन्थ 5 छ ब्रेथ इक्वल टु एरिया डिभाइड लेन्थ गर न ल हेर है यसपछि लेन्थ एरिया दिएको छ ब्रेथ इक्वल टू के लेख दिने भने एरिया डिवाइड लेंथ त्यो क्वेशन्स को राइट मा मैले लेखे ब्रेथ इक्वल टू एरिया डिवाइड लेंथ लेख दिने ए डिवाइड एल त्यसपछि वैल्यूज पुट गर दिने 20 सेन्टिमिटर स्क्वायर डिवाइडेड बाय 5 सेन्टिमिटर ट्वेंटी डिवाइड फाइव इक्वल टू फोर फोर सेंटीमीटर आंसर सर यस सर यो थ्री नंबर को कुने पन ना देखने थ्री नंबर को पनी गरी हाला नहीं उठा तो जिसमें मेरे ध्यान गए ने टिक लाऊंगा एटलिस्ट वन कुने ये उठा कम से कम गरा है ला मेरे बी में टिक लाए ला नो ओके सर ओके ओके अनि गर्दिनु भने त पछि त तिमीहरुको काम बिग्रिन्छ नि त दु सर यस सर सर मेरो मोबाइल हुन्छ के सर म मेरो सकिन्न सर 2 मिनेटमा क्लास पनि सकिन लाग्यो 2 मिनेट जति पर्ख न सर मैले त 3 को ए गर्दिछु है ल ल ए र बी मा कुनै खासै फरक छैन सर बी पनि फेरि गर्नि हुन्छ एकचोटि सबै गर्न बी सी डी ई एफ जी एच सबै गर्दा नि हुन्छ सर हामीलाई यो पुरै एक्सरसाइज भाउन दुई चार दिन लाग्यो अनि हजुर एक एक दिनमा सबै भाइदिन भन्नु भएर अ सर आज चाहिँ एक दिनमा सक्ने जति दिएको छु कि छैन भन त साइमन आज चाहिँ एक दिनमा सक्ने खालको छ कि छैन भन त साइमन सात दिन रे विचार हप्ता सर फिर आए न तो फिर विचार हप्ता लाय आउँछ आउँछ तिम्रो टैलेंट छ गुगल ले भन्न पर्छ फिर सर गुगल आइदिन्छ उत्तम हेलो उत्तम उत्तम सर पढाए जतिको सबै एक्सरसाइज कम्प्लिट गरेउ त तिमीले कापीमा भोलि कापी पठाइ देऊ है म चेक गर्छु तिम्रो पुरै कापी ओके सर कहिले पठाइ दिने भन त उत्तम यस सर के सर झुट्टो बोलिरा छु कि कम्प्लिट गरेया छु सर टाइम सक्यो सर टाइम त भयो नि यस सर त्यो टीचर राउन्ड भन्नु भाइ तपाईले तपाईले भनायो एक जना मात्र बोल न टीचर राउन्ड भन्नु भाइ तपाईले ए तपाईले भने त अनि त टीचरहरु त गएको होला त घर घरमा म पनि गएको थिए तपाईँ पनि आउनुहुन्छ तपाईँ आउनुहुन्छ
सब जना भोलि पछि के भन्नु यार सर यस ओन्ली वन अफ यु स्पीक एउटा मुटे चिन्ने सर किन आको समीर सर मात्र आउला आ समीर सर समीर सर मात्र आ अन्जु गुरुआमाले व्याकरण पढ्नुहुन्छ भने अन्जु गुरुआमा मात्र अन्जु गुरुआमा व्याकरण विजय गर्न हुन्छ त्यसरी आउने टिचरहरू सर कोही न कोही जानुहुन्छ भनेको के सर यस सर हामीले जियोमेट्री पढेको छैन है जियोमेट्रीको